आदरणीय दर्शकवृन्द हार्दिक नमस्कार। तपाईं यतिखेर हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल राप्ती आवाज। आजको विषय रहेको छ पछिल्लो समयमा चर्चाको विषयमा रहेको रिना बस्नेतको मृत्यु प्रकरण। अन्तत आएको छ यस्तो पोस्टमार्टम रिपोर्ट, हेर्नुहोस् पुरा भिडियो। पथरीकी रिना बस्नेत हत्या नभएको पोस्टमार्टम रिपोर्टले देखाएको छ। घटना भएको 5 दिनपछि आएको पोस्टमार्टम रिपोर्टले रिनाको हत्या नभएको खुलेको हो। रिनाको हत्या भएको भन्दै आफन्तहरूले आन्दोलन गरिरहेको बेला बिपी कोइराला विज्ञान प्रतिष्ठानको रिपोर्टले रिनाको हत्या नभएको देखाउँछ। मोरङ प्रहरी प्रवक्ता घनश्याम श्रेष्ठले भने पोस्टमार्टम रिपोर्ट हत्या भएको जस्तो देखिँदैन, आफै लडेर शरीरमा चोटपटक लागेको जस्तो देखिएको छ उनले भने। रिनालाई बलात्कारपछि हत्या भने पनि रिनाको बलात्कार नभएको रिपोर्ट आएको प्रहरीले बताउँछ। उनी गर्भवती पनि थिएनन्, डिएसपी श्रेष्ठले भने। हामी गम्भीर रूपमा अझै पनि घटनाको अनुसन्धान गर्दैछौँ उनले भने। घटनालाई सरसर्ती हेर्दा उनको हत्या नभई मापसले गरेर आफै बाथरुम जाने बेलामा लडेको हुन सक्ने अनुमान गरिएको प्रहरीले बताएको छ। घटना हुन अगाडि शुक्रबार मेरा तथा साथीको छोराको जन्मदिनमा मादक पदार्थ खाएको रिनाले कोठामा आएर समेत बियर खाएको प्रहरीले जनाएको छ। बोयफ्रेन्डको समेत हात हुन सक्ने भन्दै आरोप लागेपछि प्रहरीले सुन्दर दुलारीको कमल नेपाललाई समेत अनुसन्धानको लागि भन्दै पक्राउ गरी अनुसन्धान गरिरहेको छ। पछिल्लो समयमा युट्युबर र अनलाइनहरूले समेत जथाभावी समाचार सम्प्रेषण गरेको प्रहरीले आरोप लगाएको छ। नकाबधारीले बोरामा बोकेको भन्दै सिसिटिभी फुटेज समेत देखाएको भन्दै घटनामा कुनै सत्यता छैन, मोरङ प्रहरी प्रवक्ता श्रेष्ठले भने। यता रिना बस्नेतको मृत्युको विषयलाई लिएर प्रहरीले उनकै दुईजना साथीलाई नियन्त्रणमा लिएको छ। शुक्रबार बेलुका 5 बजेको समयमा पथरीमा आएका दुईजना अपरिचित युवाहरूसँग रिनाको भेट गराउने उनका दुईजना मिल्ने साथीले भेट गराई चिसो समेत पिएर छुटेको कुरा सार्वजनिक भएपछि प्रहरीले उनीहरूलाई सोधपुछका लागि नियन्त्रणमा लिएको छ। बुधबार मात्र त्यही मध्येकी एक साथीको मोबाइल समेत हराएको भनिएपछि घटना थप शङ्कास्पद बनेको छ। ती युवा को थिए, उनीहरूको भेट किन गराइयो भन्ने विषयमा थप शङ्का उपशङ्का उत्पन्न गराएको छ। रिनाका ती दुवैजना मिल्ने साथी होटल सञ्चालक हुन्। यसैबीच प्रहरीले रिनाको शवलाई इटहरी स्थित बुढी खोलामा शुक्रबार अन्त्येष्टि गर्ने तयारी गरेसँगै कविता प्राजुलीको संयोजकत्वमा बनेको सङ्घर्ष समितिले उनको शव पथरीमा ल्याई अन्त्येष्टि गर्नुपर्ने बताएको छ। केही स्थानीयले घटनाको सत्य तथ्य सार्वजनिक नभई शव अन्त्येष्टि गर्न नहुने बताएका छन्। तपाईँलाई यो घटनामा कसको हात रहेको जस्तो लाग्छ? के उनी सराब पिएरै लडेकी हुन् या कसैले हत्या गरेको? तपाईँलाई जस्तो लाग्छ त्यस्तै आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। अन्य भिडियोहरूको लागि कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला र हाम्रो यस युट्युब च्यानलमा सधैँ भिजिट गर्नुहोला। धन्यवाद।